साथीहरु नमस्ते। आज नै स्वागत छ हजुरहरु सबैलाई नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। आज सदाझै आज पनि मैले फेरि अर्को नयाँ विषयवस्तु लिएर आएको छु। विद्युतीय सुशासन अथवा विद्युतीय शासनको बारेमा हामी आज तपाईहरुलाई चाहिँ जानकारी दिँदै छौं। जस्तो यहाँ हेर्नु त, यो विद्युतीय शासन हामीले कहाँ पढ्नुपर्छ त? पहिलो शाखा अधिकृतको दोस्रो पत्रमा चाहिँ 3.8 मा विद्युतीय शासन भनेर एउटा टपिक नै राखेको छ। अर्को नायब सुब्बाको दोस्रो पत्रमा अहिले थप गरेको छ नयाँ विषयवस्तुमा 2.10 मा विद्युतीय सुशासन भनेर राखेको छ। यो विद्युतीय शासन र सुशासन भनेको एउटै कुरा हो है। त्यहाँ चाहिँ विद्युतीय शासन भनेर शाखा अधिकृतमा भयो, यता विद्युतीय सुशासन भनेर राख्यो, तर अंग्रेजीमा यसलाई ई गभर्नेन्स नै भन्छ दुवैलाई। त्यही भएर विद्युतीय सुशासन र विद्युतीय शासन भनेको एउटै हो, किनभने विद्युतीय माध्यमद्वारा शासन गर्दा सुशासन कायम हुन्छ भन्ने एउटा के हो विश्वास हो। त्यसैले गर्दाखेरि के हो भने त्यो शासन नै सुशासन हो भनेको, विद्युतीय शासनबाट गरेको शासन नै सुशासन हो भनेको कारणले विद्युतीय सुशासन भन्नु र विद्युतीय शासन एउटै कुरा हो। त्यही भएर शाखा अधिकृतको दोस्रो पत्र, नायब सुब्बाको दोस्रो पत्र, यो दुवै नासु पढ्ने र शाखा अधिकृत पढ्ने दुवैलाई काम लाग्छ यो च्याप्टर। हामी आज के पढ्ने त यो विषयवस्तुमा, त्यसको बारेमा जानकारी लिउँ है त। पहिले आज हामीले यो एपिसोडमा के पढ्छौं भने आज पढ्ने विषयवस्तुहरू विद्युतीय शासनको बारेमा, विद्युतीय शासनको परिचय, अनि त्यसको आवश्यक पूर्व शर्तहरू, विद्युतीय शासन हुनका लागि के पूर्व शर्तहरू चाहिन्छ, उद्देश्य र महत्त्व, यसको उद्देश्य के छ, महत्त्व के छ, आवश्यकता के हो, यस्ता कुराहरू हामी तपाईलाई जानकारी दिन्छौं। त्यसै गरेर यसका फाइदाहरू के हुन् है त, फाइदाको बारेमा पढ्छौं। अनि यसको बेफाइदा है त, योबाट हामीलाई के बेफाइदा हुन्छ, अनि त्यसपछि यस सम्बन्धी गरिएका नेपाल सरकारले के व्यवस्था गरेको छ र यसको अहिले वर्तमान अवस्थामा यसको प्रयोग कस्तो छ त है। एकदम महत्त्वपूर्ण कुरा हो। यो अहिलेको प्रयोगको अवस्थाको बारेमा पढाउँछु। त्यसपछि अनि समस्याहरू है त, यसका समस्याहरू के छन्, अनि यसपछि समाधानका उपायहरू है, यो सम्बन्धी समाधानका उपायहरू, समस्यालाई कसरी समाधान गर्ने भनेर ती उपायहरू पनि पढ्छौं। अर्को छ केही म नमुना प्रश्नहरू दिन्छु, ती नमुना प्रश्नहरू तपाईले अभ्यास गर्नुपर्नेछ है। मैले यो एपिसोड पढाइसकेपछि तपाईलाई अन्तिममा चाहिँ केही नमुना प्रश्नहरू राख्छु यो विषयवस्तुसँग सम्बन्धित 4-5 वटा। ती विषयवस्तुसँग सम्बन्धित ती प्रश्नहरूको तपाईले समाधान गरेर मैले अन्तिममा एउटा मेल आइडी पनि दिएको छु। त्यो मेल आइडीमा तपाईले पठाइदिनु भयो भने तपाईको कपी म चेक गरिदिन्छु। तपाईले आफूले लेखेर हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी तपाईको कपीलाई चेक गरेर तपाईलाई चाहिँ रिप्लाई दिनेछौं, कहाँ कस्तो भयो, कति लेख्दा कतिसम्म नम्बर आउँछ भन्ने कुरा हामी तपाईलाई चाहिँ जानकारी दिनेछौं। तपाईले आफूले कपीमा लेखेर त्यसलाई चाहिँ हामीलाई चाहिँ पठाउन सक्नुहुन्छ। मैले अन्तिममा इमेल आइडी पनि छोडेको छु र प्रश्न पनि छन् है त। आज अब हामीले चाहिँ यो विद्युतीय शासन भनेको के हो बाट हामी अगाडि जाउँ है त। कुनै पनि विषयवस्तु पढ्दाखेरि साथीहरु जहिले पनि त्यो परिचय चाहिँ स्पष्ट हुनु होला। मैले बारम्बार भन्ने गरेको छु, परिचय स्पष्ट भयो भने अरु कुराहरु तपाईले चाहिँ यताउता मिल्दा जुल्दा बनाएर लेखे पनि तपाईहरुको मिल्छ क्या, तर विषयवस्तु चाहिँ आउनु पर्छ भनेको त्यसको परिचय चाहिँ स्पष्ट हुनु पर्छ। तपाईले बुझेरै पढ्नु होला। यो परिचयबाट हामीले सुरु गर्छौं। अब हामी चाहिँ विद्युतीय सुशासन अथवा विद्युतीय शासन ई गभर्नेन्स भनेको के हो? यो त सजिलै छ। विद्युतीय भनेकै शासन भनेको के हो भने अधिकार प्रयोग गर्ने पद्धति हो अथवा राज्यभित्र भएको शक्ति र अधिकारको प्रयोग गर्ने एउटा तौर तरिका वा पद्धति भनेकै शासन हो। अब सुशासन भनेको के हो भने त्यस्तो शासन जनहितमा हुनुपर्छ भन्ने कुरा हो, अथवा जनतालाई मध्य केन्द्रबिन्दु बनाएर शासन गर्नुपर्छ, जनताले चाहे अनुसारको शासन हुनुपर्छ, सुशासन हो। अथवा जवाबदेही शासन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सबैको सहभागितात्मक शासन हुनुपर्छ, त्यो सुशासन हो। अथवा राज्यले प्रदान गर्ने सेवाहरू चाहिँ आम नागरिक तथा लक्षित वर्गसम्म चाहिँ त्यो सेवा पुग्नुपर्छ भनेको सुशासन हो। भने विद्युतीय भनेका के हुन् भने अहिले नयाँ यो चाहिँ 21औं शताब्दीमा आएका विभिन्न खालका चाहिँ यो सूचना सञ्चार सम्बन्धीका माध्यमहरू हो। त्यस्ता सूचना तथा प्रविधिसँग सम्बन्धित विभिन्न विद्युतीय माध्यमहरूको प्रयोग गरेर शासन गर्ने पद्धति भनेकै विद्युतीय सुशासन हो। अथवा सार्वजनिक सेवा प्रवाह गर्दा विद्युतीय माध्यमबाट प्रवाह गर्नु नै विद्युतीय शासन हो अथवा विद्युतीय सुशासन हो भन्छ
है। सजिलै छ साथीहरू बुझ्नुलाई। विद्युतीय शासन भनेको तपाईले राज्यबाट प्रदान गरिने सेवाहरू है, राज्यबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू चाहिँ विद्युतीय माध्यमको प्रयोग गरेर प्रवाह गरिन्छ भने त्यसलाई विद्युतीय शासन भनिन्छ। अथवा सेवा गराएर सेवा प्रदायक बीच विद्युतीय माध्यमबाट सम्पर्क हुन्छ भने त्यो विद्युतीय शासन है। सेवा प्रदायक र सेवा गरायक बीच विद्युतीय माध्यमद्वारा सम्पर्क हुन्छ भने त्यो विद्युतीय शासन है। अब तपाईलाई सजिलै बुझ्नका लागि तपाई कुनै कार्यालयमा काम गर्नुहुन्छ वा त तपाई कुनै कार्यालयमा काम गराउन जानुभएको छ है, कुनै कामको लागि कार्यालयमा जानुहुन्छ, तपाईलाई त्यहाँ कम्प्युटर अथवा विभिन्न विद्युतीय माध्यमद्वारा चाहिँ सेवा प्रदान गर्छ भने त्यही नै विद्युतीय शासन हो अथवा सुशासन है। जस्तो तपाईहरु कर कार्यालयमा जानु भने अहिले चाहिँ कम्प्युटराइजेसन ट्याक्स सिस्टम छ है। ट्याक्स सिस्टम जस्तो तपाईले आफ्नो आय विवरण सम्पूर्ण चाहिँ तपाईले तिर्नुपर्ने बैंकिङ हुन सक्छ है त। आय विवरण अपलोड गर्दा तपाईले चाहिँ अनलाइन विवरण भर्नुपर्ने हुन सक्छ, त्यो पनि के हो भने विद्युतीय शासन। अर्को तपाईले चाहिँ बैंकिङ एकाउन्टहरु चलाउनुहुन्छ, त्यो के रे तपाईले मोबाइल बैंकिङको प्रयोग गर्नुहुन्छ नि, मोबाइल बैंकिङहरु प्रयोग गर्नुहुन्छ, त्यो पनि के हो विद्युतीय शासन है। अनि तपाई अन्य कार्यालयमा जानुस् है, हरेक कार्यालय चाहिँ तपाईले पासपोर्ट बनाउँदाखेरि होस् है त त्यहाँ पनि विद्युतीय माध्यमद्वारा गरिएको हुन्छ भने तपाईहरुको अहिलेको त्यो राष्ट्रिय परिचय पत्रको कुरा होस् है, जुनसुकै त्यो राज्यबाट प्रदान गर्ने सेवा अथवा वस्तुहरु चाहिँ विद्युतीय माध्यमद्वारा प्रयोग गरिन्छ भने माध्यमद्वारा चाहिँ प्रदान गरिन्छ भने त्यो नै विद्युतीय शासन। विभिन्न विद्युतीय माध्यमहरुको प्रयोग गरेर सेवा प्रवाह गरिन्छ भने त्यसलाई विद्युतीय शासन भनिन्छ। अथवा सेवा गराएर सेवा प्रदायक बीच विद्युतीय माध्यमद्वारा सम्पर्क हुन्छ भने त्यो विद्युतीय शासन। सजिलै बुझ्न कम्प्युटर, मोबाइल, इमेल, जिमेल, गुगलहरुबाट चाहिँ प्रदान गर्ने सबै सेवाहरु के हुन् त विद्युतीय शासन। अझ प्रत्येक सरकारी कार्यालयहरुका वेबसाइटहरु छन् अहिले है। तपाईलाई के हो भने के त्यो सरकारी कार्यालयले गरेका सम्पूर्ण कार्यहरु प्रगतिहरु सबै विवरणहरु वेबसाइटमा राखिदिएको हुन्छ, वा ती तपाईले हेर्नुहुन्छ नि, ती पनि के हुन् त विद्युतीय शासन हो। वेबसाइट सम्पूर्ण कार्यालयको वेबसाइटहरु छ, त्यो प्रयोग गर्नु भने विद्युतीय शासन हो। अझै तपाईलाई सजिलै बुझ्ने लोकसेवा पढ्ने मान्छेहरुलाई त सजिलो छ झन्। तपाईले अहिले अनलाइन फर्म, यो भन्दा 4-5 वर्ष अगाडि तपाईले के गर्नुहुन्थ्यो, फाइल बोकेर लोकसेवा कार्यालय गएर लाइन लागेर तपाईले के गर्नु पर्थ्यो, अनि फर्म भर्नु पर्थ्यो। तर अहिले के छ, तपाईले फाइल बोक्नु पर्दैन, एउटा कम्प्युटर अथवा ल्यापटप अथवा मोबाइलमा बसेर तपाईले के गर्नुहुन्छ, आफ्नो एप्लिकेसन अथवा तपाईले दरखास्त चाहिँ आफ्नै अनलाइन मार्फत चाहिँ दिनुहुन्छ हो। त्यो पनि के हो त विद्युतीय शासन हो के। यति भनेपछि तपाईले केही न केही त विद्युतीय शासन भने बुझ्नु होला। अरु जेसुकै नबुझे पनि एउटा कुरा के बुझ्नुस्, विद्युतीय माध्यमद्वारा सार्वजनिक सेवा प्रवाह गर्नु नै विद्युतीय शासन है त। अगाडि जाउँ, मैले अब तपाईले के लेख्ने त भन्ने कुरा परिभाषा चाहिँ तपाईले एकदम 5-6 वटा यस्तो राम्रो बनाउनु पर्छ है, एकदम राम्रो परिभाषाहरु बनाउनु पर्छ। त्यो कस्तो होस् भने एक्जाममा ट्याक्क लेख्ने, जति गफ लगाएर लेख्नुपर्ने विषयवस्तु त ट्याक्क हुनु नै पर्छ है। तपाईलाई समयले पनि बाध्यक हुन्छ, त्यही भएर यसको परिचय दिउँ। अब के लेख्ने भने मैले यहाँ एउटा बनाएको छु, सेवा प्रवाहमा आधुनिक सूचना प्रविधिको प्रयोग नै विद्युतीय शासन। सेवा प्रवाहमा आधुनिक सूचना प्रविधिको प्रयोग भनेकै विद्युतीय शासन हो। एक शब्दले तपाईको सम्पूर्ण कुरा बताइदिन्छ यो। मैले त्यही भएर यसलाई एकदम महत्त्वपूर्ण बुदा बनाएर राखेको छु। सेवा प्रवाहमा आधुनिक सूचना प्रविधिको प्रयोग नै विद्युतीय शासन। अर्को हेर्नुस्, शासन प्रणालीलाई प्रभावकारी बनाउनका लागि विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गर्नलाई विद्युतीय शासन भनिन्छ है। अर्को छ विद्युतीय शासन प्रविधिमा आधारित त्यस्तो शासन व्यवस्था हो जहाँ सार्वजनिक सूचना तथा सेवा सूचना प्रविधिजन्य साधनहरूको प्रयोग मार्फत वितरण गरिन्छ है त, त्यसैलाई विद्युतीय शासन भनिन्छ। यसले के भन्यो भने विद्युतीय शासन भनेकै सार्वजनिक सूचनाहरू, सरकारले प्रदान गर्ने सूचना र सेवाहरू सूचना प्रविधिजन्य साधनको प्रयोग मार्फत वितरण गरिन्छ भने त्यसलाई के भनिन्छ, विद्युतीय शासन भनिन्छ है। त्यही सूचना तथा सम्पूर्ण सेवाहरू चाहिँ सूचना प्रविधिजन्य साधनको प्रयोग गरेर वितरण गर्ने कार्य भनेकै विद्युतीय शासन हो। अर्को, यो प्रणाली मार्फत सरकार, नागरिक तथा अन्य सरकारहरुका बीच विद्युतीय माध्यमबाट अन्तर्क्रिया गर्न सम्भव एवं सहज हुन्छ
है त। यो प्रणालीले के गराइदिन्छ भने सरकार नागरिक सरकारवाला बीचहरुमा चाहिँ विद्युतीय माध्यमबाट सहजै सेवा प्रवाह गर्न अथवा सहजीकरण गर्न अन्तर्क्रिया गर्न सहज हुन्छ है। अर्को छ विद्युतीय शासनका माध्यमबाट सार्वजनिक सेवालाई आधुनिकीकरण गर्न तथा नागरिक र सरकार बीचको सम्बन्ध तथा सम्पर्कलाई फराकिलो बनाउन सकिन्छ। यसलाई ई गभर्नेन्स कायम गर्न सम्भव हुन्छ। यसबाट ई गभर्नेन्स कायम गर्न पनि सम्भव हुन्छ है त विद्युतीय शासन प्रयोगबाट। अर्को छ विद्युतीय माध्यमको प्रयोग गरी जनतालाई सार्वजनिक सेवा र सूचना सहज सरल पारदर्शी र प्रभावकारी रूपमा उपलब्ध गराउने कार्य नै विद्युतीय शासन हो। हेर्नुस् त विद्युतीय शासन भनेको के रहेछ भने विद्युतीय माध्यमहरुको प्रयोग गरी जनतालाई सार्वजनिक सेवा र सूचनाहरू सरल सहज पारदर्शी प्रभावकारी रूपमा उपलब्ध गराउने कार्य भनेकै विद्युतीय शासन हो। यही सरल रूपमा चाहिँ जनताले प्राप्त गर्छ, पारदर्शी रूपमा चाहिँ जनताले पाउँछ, प्रभावकारी रूपमा चाहिँ सेवाहरू जनताले पाउँछ भने त्यसैलाई सुशासन भनिन्छ के। त्यही भएर विद्युतीय शासन भनेकै सुशासन हो है। विद्युतीय माध्यमद्वारा गरिएको शासन सुशासन हो भनेर पनि भन्ने गरिन्छ। विद्युतीय सञ्चार साधन इमेल इन्टरनेट अथवा विभिन्न खालका चाहिँ माध्यमहरू जस्ता माध्यमको प्रयोग गरी आम जनताको सर्वाङ्गी विकासका लागि सार्वजनिक सरकारका सेवा र सूचना जनसमक्ष पुर्याउने व्यवस्थालाई विद्युतीय शासन भनिन्छ। हेर्नुहोस् है, यहाँ मैले अर्को भने विद्युतीय सञ्चार माध्यमहरू इमेल इन्टरनेट जिमेल विभिन्न खालका छन् नि, तिनीहरूको चाहिँ जस्ता माध्यमको प्रयोग गरी आम जनताको सर्वाङ्गी विकासका लागि सार्वजनिक सरकारका सेवा र सूचना जनसमक्ष पुर्याउने व्यवस्थालाई विद्युतीय शासन भनिन्छ। राज्यले सञ्चालन गर्ने काम आधुनिक शैलीको विकास हुँदै गइरहेको अवस्थामा बढीभन्दा बढी सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो गुणस्तरीय बनाउन कागजविहीन कार्यालयको अवधारणा अनुरूप शासन सञ्चालन गर्नलाई विद्युतीय शासन भनिन्छ। विद्युतीय शासन भनेको अर्को के हो भने कागजविहीन कार्यालयको अवधारणा भनेकै विद्युतीय शासन। कागजको प्रयोग बिना शासन सञ्चालन गर्नु विद्युतीय शासन क्या अर्को है त। त्यही भएर राज्यले सञ्चालन गर्ने काम आधुनिक शैलीको विकास हुँदै गइरहेको अवस्थामा बढीभन्दा बढी सूचना प्रविधि प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो र गुणस्तरीय बनाउन कागजविहीन कार्यालयको अवधारणा अनुरूप शासन सञ्चालन गर्नु भनेकै के रहेछ विद्युतीय शासन। अर्को के हो अब हेर्नुहोस् है, यो पहिलो पटक सर्वप्रथम तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरेले सन् 1993 मा सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि ई गभर्नेन्स शब्दको सुरुवात गरेका थिए। नेपालमा सार्वजनिक सेवालाई विक्रम सम्वत 2028 को जनगणनामा पहिलो पटक कम्प्युटरको प्रयोग गरेको थियो। हेर्नुहोस् है, 2028 को जनगणना चाहिँ पहिलो कम्प्युटरको प्रयोग गरेको थियो नि, त्यो पनि के हो हाम्रो चाहिँ विद्युतीय शासनको चाहिँ सुरुवाती बिन्दु हो है। 2028 बाट नेपालमा सुरुवात भएको भने विश्वमा अमेरिकाबाट चाहिँ 1993 मा सार्वजनिक सेवालाई बढी प्रभावकारी पारदर्शी बनाउन ई गभर्नेन्स शब्दको सुरुवात गरेको थियो भने नेपालमा विक्रम सम्वत 2028 बाट। अनि नेपालको संविधान विद्युतीय कारोबार ऐन सूचना प्रविधि नीति र सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधिले समेत विद्युतीय शासनमा जोड दिएको छ। नेपालको संविधानले विद्युतीय शासनलाई जोड दिएको छ। विद्युतीय कारोबार ऐन 2063 छ, सूचना प्रविधि नीतिहरू छन्। अनि विभिन्न सरकारी निकायद्वारा चाहिँ सामाजिक सञ्जाल प्रयोगहरू जस्तो फेसबुक पेजहरू विभिन्न निकायहरू सरकार निकायले खोलेका छन्, वेबसाइटहरू खोलेका छन् है त। अनि यी विभिन्न माध्यमद्वारा पनि के गरेको छ अहिले चाहिँ विद्युतीय शासनलाई जोड दिने गरेको छ। अहिलेको आधुनिक युगमा चाहिँ विद्युतीय शासन नै प्रयोग हुँदै गएको छ बढीभन्दा बढी है त। यो मैले तपाईलाई परिभाषा जानकारी गराएँ। अब अलिकति हामी अगाडि जाउँ। विद्युतीय शासन हुनका लागि आधारभूत तत्त्वहरू के हुन् त है त। विद्युतीय शासनका आवश्यक शर्तहरू अथवा विद्युतीय शासन प्रयोग गर्नका लागि हुनै पर्ने विषयवस्तु के हो है त। एउटा होला राजनीतिक प्रतिबद्धता हुनुपर्छ, किनभने शासन भन्ने बित्तिकै जहिले पनि राजनीतिक जोडिएको हुन्छ है त। राजनीतिक प्रतिबद्धता हुनु पर्यो विद्युतीय शासनप्रति एउटा। अर्को कुरा के हो भने जनशक्ति हुनु पर्यो, कर्मचारी त हुनु पर्यो नि हो, दक्ष जनशक्ति अथवा विद्युतीय माध्यममा चाहिँ दखल भएको जनशक्ति चाहियो। अनि अर्को विद्युतीय सामग्रीहरू चाहियो है, विद्युतीय सामग्रीहरू चाहिए। आवश्यक शर्त यो त हुनु पर्यो नि त। सेवा प्रवाह गर्नका लागि राजनीतिले प्रतिबद्धता गरिदिनु पर्यो, नीति नियम कानुनहरू बनाउनु पर्यो भने चाहिँ राजनीतिक प्रतिबद्धता चाहियो, कानुन चाहियो अर्को। अनि अर्को के चाहियो त्यो कानुन बनाइसकेपछि त्यसलाई प्रवाह गर्ने माध्यमहरू चाहियो, विद्युतीय माध्यम चाहियो। अनि त्यसरी त्यो माध्यमलाई प्रयोग गर्ने केले गर्छ जनशक्तिले प्रयोग गर्छ, त्यो जनशक्ति चाहियो है त। दक्ष जनशक्ति अथवा विद्युतीय माध्यम सम्बन्धी जानकार भएको जनशक्ति चाहियो।
अनि जनतामा चेतना हुनु पर्यो। विद्युतीय शासन सम्बन्धी चाहिँ जनतामा ज्ञान हुनु पर्यो, अर्को आधारभूत तत्त्व हो। यसरी चाहिँ के हुन सक्छन्, यी चाहिँ आवश्यक शर्तहरू हुन सक्छन् है त। के हुन् त आवश्यक शर्तहरू? यहाँ हेर्नुहोस्, राजनीतिक इच्छा, प्रतिबद्धता र सबल नेतृत्व हुनु पर्यो। राजनीतिक इच्छा, प्रतिबद्धता र सबल नेतृत्व हुनु पर्यो। अर्को, उपभोक्तामुखी सेवा प्रवाह गर्ने अभ्यास हुनु पर्यो। उपभोक्तामुखी नै हुनु पर्यो है त। उपभोक्तालाई जे आवश्यकता पर्छ त्यो खालको चाहिँ सेवा प्रवाह प्रदान गर्ने एउटा अभ्यास हुनुपर्छ विद्युतीय शासनमा। राष्ट्रको नीति र नियम, नीति र कानुनले प्रावधानले समर्थन गर्नुपर्छ। भनेको नीति नियम चाहियो विद्युतीय शासन सम्बन्धी है त, कानुन बिना त सकिँदैन। अनि समन्वय, सहयोग र अन्तर्क्रिया अत्यन्त राम्रो हुनुपर्छ है त। यो विद्युतीय शासन गर्दाखेरि के हुनुपर्छ, समन्वय, सहयोग र अन्तर्क्रिया एकदम राम्रो हुनुपर्छ। किनभने विद्युतीय माध्यमद्वारा गरेका धेरै क्रियाकलापहरूलाई चाहिँ फेरि चाहिँ मेटाउन अलिकति गाह्रो हुन्छ। त्यही भएर यसको समन्वय चाहिँ एकदम कागजी प्रक्रिया भन्दा यसमा अलिक बढी चाहिन्छ। अर्को, स्रोत साधन र आधारशीलताको उपलब्ध हुनुपर्छ। स्रोत साधन भनेकै विभिन्न विद्युतीय माध्यमहरू भने थिएँ नि मैले, हो ती स्रोत साधन हुनैपर्छ। अनि उपयुक्त प्रकारको संस्थागत व्यवस्था हुनु पर्यो। संस्थागत रूपमा चाहिँ व्यवस्थित भएको हुनु पर्यो, संस्थाले प्रयोग गर्न सक्ने भएको हुनु पर्यो। त्यसै गरेर चाहिँ अर्को, मैत्रीपूर्ण कर्मचारी निर्माण है त। मैत्रीपूर्ण कर्मचारी तन्त्र निर्माण भनेको, मैत्रीपूर्ण भनेको जस्तो आवश्यकता परेको त्यस्तो खालको हुनु पर्यो है त। अनि परिवर्तनलाई स्वागत गर्ने संस्कृतिको विकास है। मैले अघि जनतामा चेतना हुनु पर्यो भनेको, अब यो आधुनिक युगसँग विद्युतीय शासन चाहिँ अलिकति अब हुँदै विश्वमा नै प्रयोग हुँदै गइरहेको छ भने संस्कृतिले पनि के गर्नु पर्यो, त्यस्तो खालको विकास गर्नु, त्यसलाई स्वागत गर्नु पर्यो है। अब विद्युतीय शासनबाट गरेको सेवाहरूलाई चाहिँ नमान्ने, उही कागजी प्रक्रिया हुनुपर्छ भन्ने एउटा संस्कृति हुन्छ नि, त्यसमा अलिकति विकास हुनु पर्यो, त्यसमा परिवर्तन हुनु पर्यो क्या। अब विद्युतीय माध्यमद्वारा गरेका कार्य पनि सही हुन् भनेर चाहिँ त्यसलाई मान्ने संस्कृतिको विकास गरेको हुनुपर्छ। अर्को, जनताको दबाव र सहयोग दुवै आवश्यकता रहेको हुन्छ। हो, यो मैले भने नि, जनताको सहयोग चाहियो, जनताको दबाव चाहियो यसमा है त। जनता त हुनैपर्छ। यी भनेका के हुन् त, विद्युतीय शासनका आवश्यक पूर्व शर्तहरू है त, हुनैपर्ने कुराहरू। अर्को, विद्युतीय शासनका उद्देश्य, महत्त्व, आवश्यकताहरू अथवा नेपालमा विद्युतीय शासन लागू गर्नु पर्नका कारणहरू के हुन्? के कारणले गर्दा नेपालमा विद्युतीय शासन लागू गरियो, अथवा विद्युतीय शासनको महत्त्व के हो, यसको उद्देश्य के हो, यसको आवश्यकता के हो, योबाट फाइदा के हुन्छ? म फाइदा पछाडि अलिकति पढाउँछु, तर तपाईँले के लेख्नुहोस् भने उद्देश्य, महत्त्व, फाइदा, आवश्यकता सबै कुरा एउटै है त। यिनीलाई आधार बनाएर लेख्नु होला। मैले फाइदा भनेर एक दुईवटा पछाडि लेख्ने सिस्टम मात्रै सिकाउँछु, तर यिनै बुदाहरूलाई चाहिँ फाइदा पनि लेख्नु होला, आवश्यकता पनि लेख्नु होला, महत्त्व पनि लेख्नु होला, सबै कुरा यिनै हो है त। अर्को, मैले तपाईँलाई क्वेसन सोध्ने भनेको नेपालमा विद्युतीय शासन लागू गर्नुपर्नेका कारणहरू उल्लेख गर्नुहोस् अथवा गर्नुहोस् र यसका के कस्ता समस्याहरू देखेका छन् अहिले वर्तमान अवस्थामा भन्न सक्छ है। एउटा क्वेसन बनाएको मैले। त्यही भएर उद्देश्य, महत्त्व, आवश्यकता अनि तपाईँको फाइदा सबै कुराहरू यिनै हुन् है त। यिनीलाई आधार बनाएर भन्नु होला। मैले प्रत्येक पटक भनेको छु, जहाँ पनि च्याप्टरमा पढाउँदाखेरि यो उद्देश्य लेख्दाखेरि नुनु बनाउनु होला, महत्त्व लेख्दाखेरि ने बनाउनु होला, अनि फाइदा लेख्दाखेरि छ बनाउने, यसरी चाहिँ जानु होला। त्यो क्रियाहरू चेन्ज गर्ने तपाईँले जान्नु नै भएको छ है। अब अगाडि जाउँ त, सार्वजनिक विद्युतीय शासनका उद्देश्य, महत्त्व, आवश्यकता। अब विद्युतीय शासनको आवश्यकता के हो, महत्त्व के हो, किन ल्याइएको, यसको उद्देश्य के हो भन्ने कुरा त एकदम सजिलै छ है त। नागरिकको पहुँच पुर्याउनु हुनसक्छ है त, नागरिकको पहुँच पुर्याउनु होला। अहिले ई गभर्नेन्सलाई कार्यान्वयन गर्न होला है त, ई गभर्मेन्टलाई कार्यान्वयन गर्न होला है त। अनि राज्यले प्रवाह गर्ने सेवाहरू चाहिँ लक्षित वर्गसम्म पुर्याउन होला, अथवा राज्यले प्रवाह गर्ने सेवामा चाहिँ जवाबदिता, पारदर्शिता कायम गर्न होला है त। अनि यसरी चाहिँ यसका उद्देश्य, महत्त्व, आवश्यकताहरू रहेका छन्। म यहाँ सरल भन्दैछु तपाईँलाई है त। सार्वजनिक सेवामा सर्वसाधारण नागरिकको पहुँच पुर्याउन है त, आम नागरिकको पहुँच पुर्याउनका लागि पनि के हो, यो विद्युतीय शासनको महत्त्व रहेको छ। यो नुनु बनाएको छ नि, यो उद्देश्य हो है त। पुर्याउन भन्नुहोस् महत्त्व हुन्छ है त, पहुँच पुर्याउँछ भन्नुहोस् यसको फाइदा हुन्छ। सार्वजनिक सेवामा सर्वसाधारण नागरिकको पहुँच पुर्याउँछ भने नै फाइदा भयो। छ बनाउनु भने फाइदा यसैलाई बनाउनुहोस्, किनभने सार्वजनिक सेवामा सर्वसाधारण नागरिकको पहुँच पुर्याउन पनि फाइदा हो नि त, हो भयो। अनि उद्देश्य भनेको नु बनाउनु भयो, महत्त्व भनेको नबनाउनुहोस्। यसरी सबै बुदालाई बनाउँदै जानु होला। म अगाडि जान्छु है त। अनि अर्को, सेवा प्रवाह प्रक्रियालाई सरलीकरण गर्न, एकदम सहज रूपमा चाहिँ सेवा प्रवाह गर्नका लागि पनि यसको अर्को उद्देश्य, महत्त्व, फाइदा रहेको छ। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई बढावा दिन है त, सूचना प्रविधिलाई चाहिँ बढावा दिन।
अनि अर्को सेवा प्रवाहका क्रममा लाग्ने समय तथा लागतलाई न्यूनीकरण गर्न, कम समयमै धेरै सेवा प्रवाह गर्न अथवा थोरै रकममा चाहिँ प्रवाह गर्नका लागि पनि यो अर्को आवश्यकता रहेको छ। त्यसै गरेर सरकारलाई सक्षम, सुदृढ, सेवामुखी र प्रभावकारी बनाउन अथवा सरकारलाई सक्षम बनाउन, सेवामुखी बनाउन, प्रभावकारी बनाउन पनि यसको अर्को महत्त्व रहेको छ। शासकीय परिपटलाई पारदर्शी र उत्तरदायी बनाउन, है त, पारदर्शी, जवाबदेही, उत्तरदायी बनाउनका लागि पनि यो के छ, अर्को महत्त्व रहेको छ यसको। सार्वजनिक सेवा अनलाइनमा उपलब्ध गराउन, सार्वजनिक सेवालाई अनलाइन मार्फत नै उपलब्ध गराउन, सेवा प्रवाहमा मितव्ययिता ल्याउन हो। यो मितव्ययिता भनेको अनुशासन कायम गर्न, है, सेवा प्रवाहमा मितव्ययिता ल्याउन। कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गराउन, कागजविहीन प्रशासनको अवधारणालाई चाहिँ कार्यान्वयन गर्न पनि छ, है त। कागजै बिना पनि काम गर्ने पद्धति, सिस्टम बसाउनका लागि पनि विद्युतीय शासनको महत्त्व रहेको छ। राज्य षड्यन्त्रमा आम नागरिकको सहभागितालाई सुनिश्चित गर्न, हरेक षड्यन्त्रहरू राज्यबाट हुने सम्पूर्ण क्रियाकलापमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न पनि यो महत्त्वपूर्ण रहेको छ। विश्व अर्थतन्त्रमा सहभागी जनाउन, विश्व अर्थतन्त्र भनेको जस्तो विद्युतीय माध्यमबाट गरेको कामहरू एकदम छिटो हुन्छ, विश्व बजारमा छिटो पुग्न सकिन्छ भनेर विश्व अर्थतन्त्रमा पनि सहभागी जनाउन पनि यसले अर्को फाइदा पुगेको हुन्छ। विद्युतीय स्मरणको माध्यमबाट प्रशासनिक कार्यबोझ र भारलाई कम गर्न हो। प्रशासनिक कार्यहरू हुन्छ नि जति पनि, ती कार्यहरूलाई चाहिँ त्यो कार्यबोझ अथवा कामहरूलाई चाहिँ न्यूनीकरण गर्दै लैजान पनि यो एउटा अर्को महत्त्व रहेको छ यसको। चेतनशील समाजको विकास गर्न, त्यसै गरेर ज्ञान र सूचनाको माध्यमबाट नागरिकलाई सशक्तिकरण गर्न, है। अनि त्यसै गरेर रहेको छ अर्को दक्षता र विज्ञतामा आधारित शासन सञ्चालन गर्न, एकदम दक्षता विज्ञतामा आधारित शासन सञ्चालन गर्न। विद्युतीय शासनको अन्तिम गन्तव्य सुशासन हो भन्ने मान्यतालाई सार्थकता दिलाउन, सुशासन कायम गर्न पनि यो चाहिन्छ के, है त। त्यही भएर त यसलाई विद्युतीय सुशासन भनेको। सरकारवाला निकायहरूबीच विश्वासको अवस्था सिर्जना गर्न, है। अर्को एकीकृत सार्वजनिक सेवा वितरण प्रणाली स्थापित गर्न, एकीकृत सार्वजनिक सेवा वितरण प्रणाली स्थापित गर्न, सीमाविहीन सार्वजनिक सेवा वितरण प्रणाली स्थापित गर्न। हेर्नु त, सीमाविहीन सार्वजनिक सेवा भनेको सार्वजनिक सेवाको सीमा नै नराखेर वितरण गर्न, के अत्याधिक सकेसम्म धेरै सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ भनेको सीमाविहीन सार्वजनिक सेवा वितरण प्रणाली स्थापित गर्न। सेवा तथा सूचना वितरणमा पारदर्शिता कायम गर्न, है। अर्को सार्वजनिक निकाय तथा पदाधिकारीलाई उत्तरदायी बनाउन, जवाबदेही बनाउन पनि यो अर्को फाइदा रहेको छ। सहभागितामूलक शासन प्रणाली स्थापित गर्न, सेवाको लागत र समय बचत गर्न, है। अनि ई गभर्नेन्स लागू गर्न, है। यी भनेका के हुन् त, विद्युतीय शासनका फाइदा, उद्देश्य अनि त्यसैगरी महत्त्व, आवश्यकता यी नै हुन्, है त। यसलाई बनाएर चाहिँ त्यसरी पढ्नु होला। मैले यति धेरै बनाइदिएको छु, तपाईँले यसलाई नोट पनि गर्न सक्नुहुन्छ। अर्को छ यसका फाइदाहरू। अघि मैले भनिसकेको छु, फाइदा सबै तिनैलाई लिनुहोस्। सरकार र जनतासँग सहज संवाद गर्छ, प्रतिक्रिया जटिलता हट्छ, है त। पारदर्शिता, प्रभावकारितामा अभिवृद्धि हुन्छ, निर्णय प्रक्रिया सहज बनाउँछ, भौगोलिक दूरी कम गर्छ, सार्वजनिक सेवा प्रवाह गर्न र लिन सहज हुन्छ, जनशक्तिको क्षमता अभिवृद्धि गराउनका साथै कर्मचारीको आकार घटाउन मद्दत गर्छ। एकदम राम्रो कुरा, है त। कर्मचारी व्यवस्थापन गर्न पनि यसले सहयोग पुग्छ, है, कर्मचारी व्यवस्थापन गर्न। अनि यी फाइदा त उता पनि छन्, यिनी पनि लेख्नुहोस्, है त। त्यसैलाई मिलाएर लेख्नुहोस्, मैले केही कुरा मात्रै यहाँ दिएको हो। यसका बेफाइदा हेरौँ। अब हामीले चाहिँ नयाँ कुरा अर्को के हो भने यसको बेफाइदा के हुन्छ हेर्नुहोस्। एउटा एकदम महत्त्वपूर्ण कुरा के हो भने बेरोजगारी सिर्जना गरिदिन सक्छ भन्छ क्या। विद्युतीय माध्यमले बेरोजगारी सिर्जना गरिदिन्छ। यहाँ भनेको छ नि, रोजगारीका अवसरहरू घटाउँछ। किनभने हिजो 2 जना मान्छेले काम गर्ने आज 1 जनाले गरिदिन्छ, 5 जनासम्मको गर्ने काम आज एकै जनाले चाहिँ कम्प्युटर प्रणाली मार्फत गरिदिन सक्छ। त्यसले गर्दा के हुन्छ भने रोजगारीका अवसरहरू घट्दै जान्छन्, यसले गर्दा बेरोजगारी सिर्जना हुन्छ भन्छ, है। एउटा बेफाइदातिर लाग्यौँ हामी। अर्को पूर्ण रूपमा प्रविधिको प्रयोग गर्दा खर्चिलो हुन जान्छ, है। प्रविधिहरूको प्रयोग गर्दा खर्चिलो, यो अलिकति खर्चिलो प्रणाली पनि छ, है, बढी खर्चिलो छ। अनि त्यस पछाडि विशेषज्ञताको अभावमा ठुलो त्रुटि हुने सम्भावना रहन्छ, है। विशेष जस्तो त्योसँग सम्बन्धित ज्ञान छैन भने यसको ठुलो त्रुटि हुन्छ। फेरि त्रुटि नै सच्याउन पनि गाह्रो छ नि त यो, है। त्यही भएर विशेषज्ञताको अभावमा ठुलो त्रुटि हुने सम्भावना रहन्छ। सबैको पहुँच नहुने। अनि अर्को कुरा के हो भने अहिले चाहिँ सबै मान्छेहरू यो कम्प्युटराइजेसन हुन सकेका छैनन्, विद्युतीय माध्यमको प्रयोग गर्न सकेका छैनन्। त्यसले गर्दा के हुन्छ भने सबैको पहुँच, नागरिकको पहुँच बढाउनु त भन्यो अघि फाइदामा, तर त्यो पहुँच नभइदिन सक्छ के, किनभने सबैसँग ज्ञान नहुँदा त त्यो पहुँच पुग्दैन। त्यसले गर्दा पनि अर्को समस्या देखिन सक्छ। जनशक्ति जुटाउन एकदमै समस्या हुन्छ, है। अब त्यो खालको जनशक्ति उत्पादन गर्नु पर्यो, त्यो अनुसारको चाहिँ जनशक्ति उत्पादन हुन सकेन भने जनशक्ति नै जुटाउन चाहिँ समस्या पर्न सक्छ।
ऊर्जा त अत्याधिक दोहन हुनसक्छ है त। यो ऊर्जाहरूको चाहिँ अत्याधिक दोहन हुन्छ, यसले गर्दा बढी चाहिँ ऊर्जा प्रयोग हुन्छ नि त। अनि बढी खर्चिलो हुने भने चाहिँ यो दोहोरेको रहेछ है त। माथि पूर्ण रूपमा प्रविधिको प्रयोग गर्दा खर्चिलो हुन जान्छ, बढी खर्चिलो हुन्छ भन्ने छ नि एउटै। अनि दक्ष जनशक्तिको अभावमा काममा बाधा हुने है त। दक्ष जनशक्तिको अभावमा काममा बाधा हुन सक्छ। विद्युतीय अपराधिक क्रियाकलापहरू बढ्न सक्छ। यसले गर्दा के हुन्छ भने विद्युतीय अपराधिक क्रियाकलापहरू चाहिँ बढ्न, साइबर क्राइमहरू चाहिँ बढ्दै जाने सम्भावना पनि रहन्छ है। यी चाहिँ केही बेफाइदाहरू भए, जति राम्रो भए तापनि केही न केही बेफाइदा त भइहाल्छन् नै। मैले यी कुराहरूलाई जोडेँ, अब थप्दै जानु होला। अलिकति अगाडि जाउँ। विद्युतीय शासन सम्बन्धी नेपालमा गरिएका व्यवस्थाहरू के हुन्? एउटा कानुनी व्यवस्था हुनसक्छ, अर्को चाहिँ संस्थागत व्यवस्थाहरू हुन सक्छन्, अथवा विभिन्न चाहिँ क्षेत्रगत रूपमा चाहिँ गरिएका कार्यक्रमहरू हुन सक्छन्, विभिन्न क्षेत्रगत रूपमा प्रयोग गरेका प्रवृत्तिहरू हुन सक्छन् है त। ती व्यवस्थाहरूमा जाउँला हामी। म तीनटा कुराको आधार पराउँछु, कानुनी, संस्थागत र अर्को चाहिँ क्षेत्रगत रूपमा, जस्तो कुन कुन मन्त्रालय के गरेका छन् ती कुराहरू। र यहाँ चाहिँ मैले के गरेको छु भने व्यवस्थालाई चाहिँ दुई तरिका राखेँ, कानुनी र संस्थागत भनेर। अनि विभिन्न क्षेत्रगत रूपमा चाहिँ गरेका अवस्थामा राखेको छु साथीहरू। तिनीलाई व्यवस्थामा पनि लेख्न सक्नुहुन्छ है त। अवस्थामा जे कुरा लेखेको छु ती सबैलाई व्यवस्थामा पनि लेख्न सक्नुहुन्छ है। मैले यति कुरा जानकारी गराइदिएको छु, तपाईँहरूले त्यसलाई मिलाएर नोट बनाउनु होला। अब कानुनी व्यवस्था हेर्नुहोस् त। संस्थागत रूपमा कानुनी व्यवस्था के छ? नेपालको संविधानले विद्युतीय शासनलाई आत्मसात गरेको छ। विद्युतीय शासनलाई आत्मसात गरेको छ। नेपालको संविधानको धारा 51 हेर्नु भने त्यो विद्युतीय शासनलाई आत्मसात गरेको छ। अर्को कुरा, सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ, सञ्चार नीति 2060 छ, अनि विद्युतीय कारोबार ऐन 2063 छ है। विद्युतीय कारोबार नियमावली 2063, त्यसै गरेर सुशासन ऐन 2064 है, सुशासन ऐन 2064 छ, अनि सुशासन नियमावली 2065 छ। यी चाहिँ कानुनी व्यवस्था भए है त। संस्थागत रूपमा के छन् त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सञ्चार प्रविधि तथा सूचना मन्त्रालय, अनि उच्च स्तरीय सूचना प्रविधि आयोग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, सूचना तथा सञ्चार विकास आयोजना है त। यी भनेका विद्युतीय शासन सम्बन्धी गरेका कानुनी र संस्थागत व्यवस्थाहरू भने। अब तपाईँलाई क्षेत्रगत रूपमा चाहिँ के छन् भन्यो भने प्रधानमन्त्री कार्यालय प्रयोग गरेको वेबसाइट होला है त। अन्य अर्थ मन्त्रालय गरेको, अर्थ मन्त्रालय अन्तर्गतका चाहिँ विभिन्न विभागहरूले गरेका होलान्। अनि त्यसरी तपाईँको निर्वाचन आयोगले चाहिँ मतदाता नामावली पनि त्यो के अरे वेबसाइट मार्फत गर्ने गर्छ नि, अनलाइन मार्फत, त्यो होला। लोकसेवा आयोगको दरखास्त फर्महरू होलान्, तिनलाई पनि लेख्नु होला तपाईँले है त। क्षेत्रगत रूपमा चाहिँ देह बमोजिम गरेको छ भन्ने यी कानुनी भए, संस्थागत भए, अब क्षेत्रगत रूपमा पनि लेख्ने। ती कुरा मैले चाहिँ यहाँ किन दोहोऱ्याउने भनेर चाहिँ तपाईँलाई चाहिँ अवस्थामा राखिदिएको छु है त। तिनलाई पनि व्यवस्थामा चाहिँ लेख्न सक्नुहुन्छ। सूचना प्रविधि पार्क विकास समिति पनि रहेको छ। अर्को हेर्नुहोस् त, नेपालमा विद्युतीय शासनको वर्तमान अवस्था अथवा नेपालमा विद्युतीय शासनको प्रयोग कस्तो रहेको छ भन्ने कुरा दुईटै एउटै कुरा हो। यो वर्तमान अवस्था कस्तो छ, यसको प्रयोग कस्तो रहेको छ है त। प्रयोग गरौँ, यिनै प्रयोग गरेका कुरा उता व्यवस्था पनि लेख्नुहोस् है। यिनै कुरालाई व्यवस्थामा लेख्नु, क्षेत्रगत रूपमा गरेको व्यवस्था भनेर यिनै कुरालाई पनि लेख्नु होला। जस्तो हेर्नुहोस् त, अब कुन कुन मन्त्रालय के हो? हरेक सरकारी कार्यालयमा वेबसाइटको व्यवस्था गरेको छ। सबै कार्यालयहरूले लगभग वेबसाइटहरू प्रयोग गरेका छन्। अनलाइन गुनासो व्यवस्थापनको व्यवस्था गरेको छ। निर्वाचन आयोगले मतदाता नामावलीलाई पूर्णतया कम्प्युटराइजेसन गरेको छ। बैंकिङहरूले इन्टरनेटमा आधारित बैंकिङ प्रणाली लागू गरेका छन् र अन्य तलब बुदागत रूपमा उल्लेख गरेको छ है त। हेर्नुहोस् त, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यसले के गर्यो? कम्युनिकेसन सिस्टम है त। यो कम्युनिकेसन सिस्टम चाहिँ अनलाइन गरेको छ। क्याबिनेट मिटिङ हलको कम्प्युटराइजेसन गरेको छ। सिंहदरबार गेट पर्मिट सिस्टम छ है त। यो सिंहदरबार गेट पर्मिटमा तपाईँ चाहिँ सिंहदरबारभित्र जानुभयो भने के हुन्छ? पास चाहिन्छ, त्यो पनि अनलाइन मार्फत पास हो। यो सिंहदरबार गेट पर्मिट सिस्टम, यी सबै के हुन्छ? विद्युतीय माध्यमद्वारा गरिएका छन्। अन्य पनि थप्दै जानुहोस्। मैले यति तपाईँलाई इक्जाम्पलको रूपमा लिएँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यस्तो रूपमा चाहिँ प्रयोग, अहिलेको वर्तमान अवस्था यो रहेको छ, यी प्रयोग गरिसकेका छन् भनेको है त। अहिले प्रयोगको अवस्थामा यस्तो छ। यिनै व्यवस्था पनि हुन्। प्रयोग गरेका कुरालाई त व्यवस्थामा राख्न सकियो नि त। अर्को हेर्नुहोस्, अर्थ मन्त्रालयको अन्तर्गत के छ? बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, यो गभर्मेन्ट एकाउन्टिङ सिस्टम छ, अनि आँसीकुटा। यो हेर्नुहोस् त, तपाईँहरूको चाहिँ भन्सार चेक जाँचको लागि आँसीकुटा प्रयोग गर्छ। भ्याट व्यवस्थापन प्रणाली छ। अर्को आन्तरिक राजस्व विभागमा अनलाइन ट्याक्स सिस्टम छ है त। आन्तरिक राजस्व विभागहरूमा अनलाइन ट्याक्स सिस्टमको व्यवस्था गरेको छ। यी सबै के हुन् भने योले चाहिँ अर्थ मन्त्रालय अन्तर्गत गरेका, अरू पनि थप्नु होला। मैले यति कुरा लेखेँ है त। अहिले धेरै कुराहरू चाहिँ अनलाइन मार्फत भइसकेका छन्। यो चाहिँ के हो भने अर्थ मन्त्रालय अन्तर्गत गरिएका चाहिँ यो विद्युतीय शासन सम्बन्धीको प्रयोग हो है। अर्को
सामान्य प्रशासन मन्त्रालय कर्मचारी सूचना प्रणाली विद्युत गरेको छ। हेर्नु त तपाईँले चाहिँ पिआइएस भर्नुभएको थियो भने कर्मचारी हुनुहुन्छ भने योभन्दा अगाडि समायोजनको लागि चाहिँ पिआइएस भर्दाखेरि के थियो सबै अनलाइन मार्फत गरेको थियो नि हो। कर्मचारी सूचना प्रणाली त्यो सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको कुरा हो। विद्युतीय सरकारी कार्य सञ्चालन प्रणाली पुस्तकालय व्यवस्थापन प्रणाली तालिम व्यवस्थापन प्रणाली सबै के छ नि अनलाइन मार्फत गरेको छ है। अर्को सञ्चार यो सञ्चार मन्त्रालय यो सूचना प्रविधि तथा सञ्चार मन्त्रालय हो है त। हुलाक सेवा विभागमा के गरेको छ अन्तर्राष्ट्रिय डाक लेखा प्रणाली उक्त प्रणालीको प्रयोग गरेको छ। कम्प्युटर अटोमेटिक सिस्टमको प्रयोग गरेको छ। पोस्ट बक्स म्यानेजमेन्ट सिस्टमको इन्ट्रेक्ट मेल एकाउन्टिङ सिस्टम सेभिङ ब्याङ्क म्यानेजमेन्ट सिस्टम अनि पोस्टेज स्ट्याम्प म्यानेजमेन्ट सिस्टम ई पोस्ट एन्ड मनी अर्डर सिस्टम यी चाहिँ गरेको छ। जस्तो हुलाक मार्फत पनि अहिले के छ भने तपाईँहरूको चाहिँ विदेशबाट चिठी आयो अथवा नेपाल मार्फत पनि चिठी पठाउनु पर्यो भने तपाईँहरूको चिठी चाहिँ अहिले के छ अनलाइन मार्फत पठाउने सिस्टम छ है। एउटा प्रोटोकल मार्फत तपाईँलाई अनलाइन मार्फत चाहिँ हुलाकमा पनि त्यो चिठीहरू पठाउने गर्छ। डाकहरू पार्सलहरू तपाईँको सबै अहिले अनलाइनमा आउँछ है त। अनलाइन मार्फत चाहिँ इन्ट्री गर्ने सिस्टम रहेको छ। तपाईँले रजिस्ट्रेसन गर्दाखेरि नै अनलाइन सिस्टम छ क्या त्यहाँ। अनि कुन सामान कहाँ पुग्यो कस्तो अवस्थामा छ भनेर तपाईँले नेट मार्फत पनि हेर्ने चाहिँ त्यो गरेको छ। अहिले हुलाक सेवा विभाग अन्तर्गत त्यो कामहरू भइरहेको छ है त। यो पनि के हो भने नेपालमा अहिले चाहिँ यो सम्बन्धी गरेको एउटा व्यवस्था हो अथवा परेको अवस्था हो है त, वर्तमानको अवस्था हो है। यो मैले जानकारी गराएँ। अगाडि जाउँ। अरू के छ भने भौतिक तथा यातायात मन्त्रालयमा यो भेहिकल रेजिस्ट्रेसन इन्फर्मेसन सिस्टम ड्राइभिङ लाइसेन्स इस्यु सिस्टम जस्तो ड्राइभिङ स्मार्ट लाइसेन्स भनेर तपाईँले पाउनुभएको छ नि हो। त्यो तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स स्मार्टको रूपमा पाउनुभएको छ। त्यो पनि के हो त एउटा यसो अनलाइन के अरे सरी विद्युतीय माध्यमद्वारा गरेको एउटा त्यो प्रणाली हो शासन हो है त। यसलाई लिउँ। अर्को छ भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा मालपत कार्यालय नापी कार्यालयमा रहेका भूमि सम्बन्धी विवरणलाई कम्प्युटराइजेसन गर्ने प्रणाली गरेको छ है त। यो भूमि सुधार मन्त्रालय तथा यो मालपत कार्यालय र नापी कार्यालयको चाहिँ सम्पूर्ण त्यो भूमि सम्बन्धी विवरणहरू कम्प्युटराइजेसन गरेको छ। जस्तो तपाईँको नाममा कति कति जग्गा छ भन्ने कुरा नेटमा पनि हेर्न सक्नुहुन्छ है त। त्यस्तो व्यवस्थाहरू गरेको छ। त्यो कुरा पनि के हो त विद्युतीय शासनकै कुरा हो। अर्को गृह मन्त्रालय केही जिल्ला प्रशासनमा छिटपुटमा नागरिकता सम्बन्धी वितरण कम्प्युटराइजेसन गर्ने गरेको छ। यो पूर्ण रूपमा कार्यान्वयन भएको छैन तर केही जिल्लाहरूमा चाहिँ कम्प्युटर मार्फत पनि यो चाहिँ के गरेको छ त अहिले वितरण गर्ने प्रणालीले चाहिँ लागू गर्न थालिएको छ है त। यो हुनसक्छ। अर्को वन तथा भू संरक्षणमा पर्सनल इन्फर्मेसन सिस्टम ह्युमन रिसर्च म्यानेजमेन्ट सिस्टमका कुराहरू चाहिँ ल्याइएको छ। अर्को राष्ट्रिय योजना आयोगमा प्रोजेक्ट पर्फर्मेन्स इन्फर्मेसन सिस्टम मिडियम टर्म एक्सपेक्चर फ्रेमवर्क एकाउन्टिङ सिस्टम अनि पर्सनल इन्फर्मेसन सिस्टम भन्ने कुराहरू चाहिँ राष्ट्रिय योजना आयोगमा ल्याएको छ। लोकसेवा आयोगमा के गरेको छ रेकर्ड अफ एप्लिकेसन भनेको तपाईँहरूले चाहिँ अनलाइन मार्फत फर्म भर्ने व्यवस्था गरेको छ। अर्को नेपाल प्रणालीमा पर्सनल रेकर्ड सिस्टम अनि क्रिमिनल रेकर्ड सिस्टम इन्सिडेन्ट रिपोर्टिङ सिस्टम इनोभेटरी म्यानेजमेन्ट सिस्टम भेहिकल रेकर्ड सिस्टम यी सबै कुराहरूलाई के गरेको छ अनलाइन मार्फत चाहिँ गर्ने गरेको छ। अरू तपाईँले चाहिँ यो मैले चाहिँ यति जानकारी दिएँ। तपाईँलाई जे कुरा जानकारी छ त्यो यिनै लेख्नुपर्छ भन्ने होइन। हरेक मन्त्रालय हरेक कार्यालय हरेक खालका चाहिँ कम्प्युटराइजेसन गरेको छ। तपाईँले चाहिँ तिनलाई लेख्न सक्नुहुन्छ। जति पनि छन् अहिलेको प्रयोगको अवस्था लेख्दाखेरि ती सबै कुराहरूलाई चाहिँ के गर्ने भने तपाईँले लेख्न सक्नुहुन्छ है त। तपाईँलाई जे जानकारी छ त्यो लेख्नुहोस्। मैले यति तपाईँलाई जानकारी गराएँ। अब यो चाहिँ अहिलेको प्रयोगको अवस्था लेखेँ। अब तपाईँलाई मैले के भन्छु भने मैले तपाईँलाई जस्तो यो कम्प्युटराइजेसनमा गरेको चाहिँ अवस्था र प्रयोगको कुरा लेख्दाखेरि प्रयोग त यो भए यो प्रयोग गर्दै जाँदाखेरि केही त नराम्रा पक्षहरू देखेका होला नि, नराम्रा पक्षहरू पनि होलान् हो। तपाईँलाई मैले छुट्टै बनाएन। केही समस्याबाट तपाईँले चाहिँ प्रयोगको अवस्था लेख्दाखेरि यति कुरा त प्रयोग गर्यो तर यस्तो यस्तो अलिक केही समस्याहरू पनि देखेका छन् भनेर पनि त लेख्नु पर्यो। प्रयोग भनेको त दुवै कुराबाट जानु पर्यो। प्रयोग गर्दा गर्दै नराम्रा भएका पनि त देख्नु पर्यो नि त। त्यही भएर तपाईँले यिनी समस्याबाट केही कुरा तानेर मिलाएर लेख्न सक्नुहुन्छ भनेर मैले त्यति कुरा तपाईँलाई छोडिदिएँ है त। अब हामी जाउँ नेपालमा विद्युतीय शासन अवलम्बनमा देखिएका समस्याहरू। के समस्या देखियो त यत्रो त तपाईँहरूको त्यत्रो व्यवस्था गरेको रहेछ, यत्रो प्रयोगको अवस्था रहेछ, प्रयोग गर्दै गएको रहेछ भनेपछि अब नेपालमा विद्युतीय शासन अवलम्बन गरेकोमा देखिएका समस्याहरू के छन् त। पहिलो कुरा हेर्नुहोस् है, विद्युतीय कारोबारलाई व्यवस्थित गर्न बनाएका ऐन कानुनहरूको कार्यान्वयनमा प्रभावकारी नहुनु। जस्तो कानुनहरूलाई नै प्रभावकारी बनाउन सकेको छैन एउटा। अर्को सूचना तथा प्रविधिको क्षेत्र सरकारको मूल प्राथमिकता नपर्नु। यो सूचना प्रविधिलाई चाहिँ मूल प्राथमिकता रूपमा लिन सकिएको छैन। त्यसै गरेर कर्मचारी तन्त्रमा परिवर्तनलाई आत्मसात गर्ने प्रविधिको विकास हुन नसक्नु। अनि नागरिक चेतना कमजोर हुनु। नागरिकलाई चेतनै छैन अनलाइन मार्फत गर्नुपर्छ भन्ने। जाति जनशक्तिको कमी हुनु।
एवं भएका जनशक्तिमा पनि तालिम प्रशिक्षण नहुनु, प्रतिभा पलायनको समस्या रहनु है त। अर्को सूचना प्रविधि विकास केन्द्र शहरी क्षेत्रमा मात्र सीमित हुनु, त्यसै गरेर गाउँ र सहरबीच प्रविधिको उपयोग सम्बन्धमा दूरी हुनु, अनि डिजिटल सूचना तथा तथ्याङ्क आदान प्रदान गरी उपयोग गर्ने संस्कारको अभाव हुनु, सबै सरकारी निकायको वेबसाइट नबन्नु र भएका निकायमा समेत समयमा अद्यावधि नहुनु। अब त्यो सरकारी निकायले वेबसाइट बनाएका छन् भनेर त्यत्रो भन्यो गफ लगाइयो, तर के छ भने अद्यावधिक पूर्ण रूपमा हुँदैनन्, सधैँ अद्यावधिक गर्दैन। त्यो पनि एउटा के हो भने त्यो प्रयोग गर्नमा मात्रै भएर भएन, त्यो चाहिँ बेफाइदा देखेको छ। निर्माण भएका सफ्टवेयर पूर्ण रूपमा उपयोगमा ल्याउन नसक्नु, अर्को विद्युतीय अपराध नियन्त्रण हुन नसक्नु, विद्युतीय अपराधिक क्रियाकलापहरू बढ्दै जानु तर त्यसलाई नियन्त्रण गर्न नसक्नु पनि अर्को समस्या हो। भौगोलिक परिवेश र आर्थिक विपन्नका कारण सबैको सहज पहुँच कायम हुन नसक्नु, प्रशासनिक प्रतिबद्धता तत्परता विद्युतीय शासनको लागि देखिएको छैन, त्यसै गरेर सरकारी क्षेत्रबाट प्राप्त हुने रोजगारीबाट वञ्चित हुने पर्ने परिस्थितिको सिर्जना हुन सक्ने, यसले गर्दा पूर्ण रूपमा यसको प्रयोग अत्याधिक खर्चिलो हुन जाने है त, यो पनि समस्या देखेको छु। यो एकदमै खर्चिलो हुन जाने समस्या देखेको छ। अब हामी जाउँ समस्या समाधानका उपायहरू। यो विद्युतीय शासनमा देखिएका समस्या थिए, तिनलाई समाधान गर्न के गर्नु? जहाँ घाउ लाग्यो त्यही औषधि गर्ने। त्यसो भने तपाईले जे समस्याहरू यत्रो देखाए, मैले भने नि तपाईलाई यिनी समस्यालाई पोजिटिभ बनाउँदै लेख्नुहोस्, तपाईको समाधान बन्छ है। मैले यहाँ केही कुरा लेखिदिएको छु, यिनै लेख्नुपर्छ भन्ने होइन। व्यवस्थित रूपमा बनाएका ऐन कानुनको कार्यान्वयन प्रभावकारी नहुनु भनेको विद्युतीय शासन सम्बन्धी बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने अनि चाहिँ आवश्यकता अनुसार त्यसलाई समय अनुसार परिमार्जन गर्दै पनि लैजाने भनेर लेख्नुहोस् के। अब सूचना प्रविधि क्षेत्रलाई सरकारको मूल प्राथमिकता नपर्नु भनेको सरकारले सूचना प्रविधि क्षेत्रलाई चाहिँ अहिले मूल प्राथमिकतामा राखेर कार्य गर्नुपर्ने अथवा राजनीतिक प्रतिबद्धताका साथ विद्युतीय माध्यमलाई प्रयोग गर्नुपर्ने भनेर लेख्नुहोस् न। कर्मचारी तन्त्र परिवर्तन आत्मसात गर्ने प्रविधि विकास नहुनु भनेपछि कर्मचारीलाई समय समयमा चाहिँ विद्युतीय सम्बन्धी चाहिँ तालिम दिएर दक्षता प्रदान गर्नु पर्यो नि त। त्यहाँ नागरिक चेतनाको कमजोर भनेपछि नागरिकलाई चाहिँ नागरिक स्तरसम्म जनचेतना फैलाउनु पर्यो अनलाइन सम्बन्धी कारोबारहरूलाई। हो यसरी चाहिँ तपाईँले के गर्नु पर्यो भने यिनैलाई पोजिटिभ बनाएर लेख्नुहोस्, सबै कुरा सबै समाधान हुन्छ। अब मैले यहीँ लेखेका बुदाहरू लेख्नुपर्छ भन्ने होइन क्या, मैले यहाँ त केही फरक बनाएर लेखेँ हुँदा है त। यी हेर्नुहोस्, सेवा दिने र प्रयोग गर्ने पक्ष लगायत सरकारहरूलाई सबैको यसको उपयोगिताबारे चेतना फैलाउनु पर्यो, हो जनचेतना फैलाउनु पर्यो है त। अनि अर्को सेवा प्रदायक तथा उपयोगकर्तालाई समय समयमा तालिमको व्यवस्था गर्नु पर्यो। अहिले मैले भने नि कर्मचारीलाई तालिमको व्यवस्था गर्ने, दक्ष जनशक्ति निर्माण पर्याप्तमा ध्यान दिनु पर्यो। शैक्षिक संस्थाहरूमा पनि यो सम्बन्धी पढाइ हुनु पर्यो। यस्ता विद्युतीय शासन प्रयोग गर्ने तरिकाहरू हरेक चाहिँ विद्यालयहरूमा कम्प्युटरको प्रणालीलाई चाहिँ जोड दिनु पर्यो, कम्प्युटर शिक्षा दिनु पर्यो भनेर चाहिँ लेख्नु पर्यो नि त। दक्ष जनशक्ति निर्माण गर्ने भने त स्कुलले त्यहाँ चाहिँ प्रयोग गर्नु पर्यो। विद्युतीय सचेतनामा जोड दिने। अर्को चाहिँ आइसिटी सम्बन्धी पूर्वाधारको विकास गरी कनेक्टिभिटीलाई दोहोरिलो बनाउनुपर्छ। आइसिटीको क्षेत्रमा अध्ययन अनुसन्धान गर्नु पर्यो, विभिन्न अध्ययन अनुसन्धान गरी नयाँ नयाँ खोजहरू गर्नु पर्यो। सरकारी कार्यलाई पूर्ण रूपमा तथ्याङ्कमा आधारित बनाउनु पर्यो है त। विद्युतीय कागजातलाई निर्णयको आधार मान्ने कानुनी प्रावधानलाई व्यवहारमा उपयोग गर्नु पर्यो भनेको यो नै अन्तिम निर्णय हो भन्ने कुरा विद्युतीय माध्यमबाट तय गरेको कामलाई पनि मान्नु पर्यो। अर्को कुरा एकीकृत सेवा प्रदानको लागि एसओपी को निर्माण गरिनु पर्दछ। सरकार र निजी क्षेत्र बीच समन्वय र विश्वास कायम हुनुपर्छ है त। यो सम्बन्धी कानुनी कमजोरीलाई पूर्ण परिमार्जन गर्दै आवश्यक थप कानुनको व्यवस्था गर्ने। कर्मचारी तथा राजनीतिक नेतृत्व प्रतिबद्धता उत्प्रेरित हुनु पर्यो। अघि नै भनिसकेको छु मैले, त्यहीँको कुराहरूलाई तलमाथि भएको छ त्यसलाई चाहिँ मिलाउनु होला। तर तपाईँले यो पढ्नु पर्दैन, समस्या पढेपछि तिनीलाई नै बनाउन जान्नुहोस्, भइहाल्छ है त। यो दुर्गम स्थानमा पनि यसको विस्तारमा जोड दिनु पर्यो। अब यो हरेक क्षण वैदेशिक सहायतालाई पनि विद्युतीय शासन प्रणालीमा समावेश गर्ने। अन्त्यमा तपाईँले अब के बुझ्नु पर्यो भने यो निष्कर्ष लेख्दाखेरि काम लाग्छ है त। अन्त्यमा प्रत्येक व्यक्तिको हातमा सरकार भन्ने अवधारणालाई सार्थक तुल्याउन विद्युतीय शासनको विकल्पै छैन। सरकारलाई एकदमै जनतासम्म सेवा गर्न अथवा सुशासन कायम गर्न सबै व्यक्तिलाई पहुँचमा पुर्याउनु भनेकै विद्युतीय शासन बाहेक अरू विकल्प छैन। यो पछिल्लो समय र पछिल्लो पुस्ताका लागि आवश्यक मात्र नभई अनिवार्य हुन पुगेको छ। अहिले यो विद्युतीय शासन एकदमै अनिवार्य हुन पुगेको छ। विद्युतीय शासनका माध्यमबाट सेवामा सरलता, शीघ्रता र गुणस्तरता कायम गर्दै सुशासनलाई मूर्त रूप दिन सकिन्छ। यसका लागि बलियो कानुन, प्रशासनिक सक्रियता, व्यापक प्रवृत्तियुक्त नागरिक चेतना विकास गर्दै कागजबिन सरकार निर्माण गर्नु आजको आवश्यकता हो है त। यो मैले तपाईँलाई के भने यो अन्तिममा तपाईँलाई चाहिँ निष्कर्ष लेख्दा काम लाग्छ भनेर एउटा निष्कर्ष बनाइदिएको। निष्कर्ष भनेको त्यो जस्तो प्रश्न छ त्यो अनुसार आफैले बनाउनु है। मैले तपाईँलाई आज विद्युतीय शासन सम्बन्धी यी कुराहरू जानकारी दिएँ
है त। तपाईलाई यहाँ केही प्रश्नहरु राखेको छु। यी प्रश्नहरुको उत्तर चाहिँ मैले तल दिएको आईडीमा तपाईले पठाउन सक्नुहुन्छ। त्यहाँ पठाउनु भयो भने म तपाईहरुको कपीहरु चेक गरिदिने छु। जस्तो यहाँ एउटा प्रश्न मैले 5 वटा प्रश्न राखेको छु। यी 5 वटा प्रश्नको जवाब लेखेर मलाई पठाउनु होला। नेपाल अनलाइन क्लास अनलाइन 178@gmail.com मा पठाउनु भयो भने म तपाईहरुको कपीहरु चाहिँ चेक गरेर रिप्लाई दिने छु। कहाँ बिग्रियो कहाँ के छ करेक्सन गरिदिने छु। जस्तो यहाँ पहिलो क्वेशन छ विद्युतीय शासन भनेको के हो? नेपालमा विद्युतीय शासन लागू गर्नुपर्ने कारण चर्चा गर्दै नेपालमा विद्युतीय शासन लागू गर्ने पर्ने सम्बन्धमा देखिएका समस्याहरु उल्लेख गर्नुहोस्। दोस्रो छ नेपालमा विद्युतीय शासनको व्यवस्थाहरु उल्लेख गर्दै यसको कारणको अवस्थाबारे रचनात्मक चर्चा गर्नुहोस्। तेस्रो छ विद्युतीय शासनबाट सेवा प्रवाह हुने फाइदा र बेफाइदाबारे उल्लेख गर्नुहोस्। चौथो रहेको छ विद्युतीय शासनका आधारभूत तत्त्वहरु उल्लेख गर्नुहोस्। पाँचौं छ विद्युतीय शासन नै सुशासन हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। है यो 5 वटा प्रश्नहरु दिएको छु। साथीहरु तपाईले लेखेर क्लास अनलाइन 178@gmail.com मा पठाइदिनु भयो भने तपाईहरुको कपी तपाईले घरमा बसेर समय 5 वटा क्वेशनलाई कति मिनेटमा सक्ने त्यो टाइम चाहिँ टाइमिङ गराएर लेखेर मलाई पठाउनु होला। अनि त्यसरी पठाएको कपी म चेक गरिदिने छु। तपाईले चाहिँ रेशम कुमार बिसी फेसबुक पेजको इनबक्समा पनि पठाइदिन सक्नुहुन्छ। यदि तपाईले मेल गर्न सक्नुहुन्न भने त्यहाँ चाहिँ पठाउन सक्नुहुन्छ रेशम कुमार बिसी को पेजको इनबक्समा है, अथवा क्लास अनलाइन 178@gmail.com मा पठाइदिनु भने म तपाईहरुको कपी चेक गरिदिने छु। मैले आज तपाईलाई विद्युतीय शासन सम्बन्धी जानकारी गराए। तपाईले हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्नु भएको छैन भने नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी प्रत्येक दिन नयाँ नयाँ कुराहरु लिएर आउने गर्दछौँ। है आज यति नै। सबैलाई धन्यवाद है त।